देवी प्रपन्नार्त्यरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमीश्वरी देवी चराचरस्य। आज 2079 साउन 22 गते आइतबार अहिले बिहानको 5:30 गइरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर माता तीर्थधाम परिसरमा छु र म यहीँबाट आजको दृश्य भिडियो पठाउन गइरहेको छु। हामीले हाम्रो धर्म संस्कृतिलाई जुन प्रकारले आघात प्रहार गर्ने आजको फोरिएको बहुदलीय शासन प्रणाली, त्यसको अस्वस्थ प्रतिस्पर्धा र यो राज्यको शासन सत्ताको जुन भागबण्डा दलीय भागबण्डाहरू छन्, यसले यो राष्ट्रलाई सङ्कटतर्फ धकेलिरहेको हुनाले एउटा वैदिक विज्ञानको विद्यार्थी हुने नाताले, एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले र यी बुढी आमैका आशीर्वाद र ती वरद हातहरू शिरमा हुने नाताले मैले यो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाललाई साथ दिनुपर्छ र आफ्नो यस मानव जन्मको साथ त्यहाँ मैले योगदान पनि दिनुपर्छ। त्यसैले मैले मेरा लेखहरू, ती लेखहरू मेरो जीवनको इतिहासका लागि आवश्यक पर्ने विषयहरू म आफैले नै लेखेर राख्नुपर्ने हुन्छ, किनकि मैले पहिला तिनीहरूलाई अभिलेखको रूपमा राख्नेछु अनि हामीले वैदिक विज्ञानका साथमा जुन प्राप्त गर्ने दैवी सिद्धिहरू छन् र यो राष्ट्रका हितका निमित्त जुन आवश्यक पर्ने दैवी प्रकोपहरू छन्, त्यसपछि ती इतिहासकारहरूलाई अरू व्यक्तिको सहारा लिनु नपरोस् कि मेरै अभिलेख र मेरै आवाजहरूले उनीहरूलाई यो आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ को थियो, कहाँ रहन्थ्यो र उसले जुन प्रकारले काली गण्डकीको काख र बुढी गण्डकीको हातको प्रशंसा गरेको थियो, ती सबै विषयहरू अरूबाट सुन्न पनि नपरोस्, किनकि हामीसँग प्राचीन वैदिक शास्त्रहरू आज पनि छन्। यो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल जुन परिस्थितिमा हामी देखिरहेका छौँ, त्यहाँ हामीले प्रयास गरेनौँ त्यो अर्कै कुरा हो, तर हामीलाई आवश्यक पर्ने ती शिक्षा र उपदेश दिने देवी आमाहरू आज पनि यहाँ सर्वत्र हुनुहुन्छ र हामीले त्यस बाटोमा जानका निमित्त किन सकेनौँ भन्ने विषयको पनि हामीले अध्ययन गऱ्यौँ र त्यस अध्ययनबाट हामीलाई के थाहा भयो भने कि नेपाली हिन्दू समाजलाई हामीले जबसम्म शोधन गर्ने छैनौँ तबसम्म यो गोर्खा राज्य नेपालको राष्ट्रिय गौरवको स्वाभिमानको अस्तित्व रक्षित हुन सकेन। त्यसैले पनि हामीले यी आवाजहरू इतिहासका लागि हुन् र इतिहास कालखण्डमा हामीले कि वैदिक विज्ञानमा रहने ती दैवी सिद्धिहरू र ती दैवी सिद्धिहरू यो गोर्खा राज्य नेपालको हितका निमित्त र यहाँका जनता र जमिनहरू
जुन प्रकारले यहाँको फोहोरिएको बहुदलीय राजनीतिको शासन र त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यसको जुन प्रकारको राज्य शासनको दलीय भागबण्डाहरूले यो राष्ट्र सङ्कटतर्फ जाने अवस्थामा पनि यदि हामीहरू पनि हाम्रो वैदिक विज्ञानका साथमा उभिएनौँ भने हामीले ती वैदिक शास्त्रहरूलाई अन्धविश्वासको विषयहरू बोल्नेहरू र लान्छना लगाउनेहरू र हाम्रो राष्ट्रिय गौरवको वैदिक सनातन हिन्दू धर्मलाई दुधमा परेको माखो समान मेल्काउने आजको वर्तमान बहुदलीय राजनीति शासनका ती नेताहरूलाई हामीले दैवी प्रकोपका साथमा तिनीहरूलाई तह लाउन सकेनौँ र तिनीहरूलाई अनुशासनको शिक्षा दिन सकेनौँ भने हाम्रा ती प्राचीन वैदिक शास्त्रहरू हामीले पढ्नु व्यर्थ छ। हामीले ती प्राचीन वैदिक शास्त्र अनुमत अनुरूप जुन वैदिक समाजको परिकल्पना गरेका थियौँ, जहाँ शिक्षा र अनुशासनको सधैँ खोज गरिएको हामीले पाएका छौँ। जहाँ शिक्षा र अनुशासन छैन त्यहाँ वैदिक सनातन धर्म संरक्षित हुन सकेन र जन्मले मात्र कोही पनि ब्राह्मण हुन सक्दैन। जन्मले त मानव मात्र त्यो जरायुज पशु नै हो। जब त्यसलाई वैदिक शिक्षा र संस्कारहरूका साथमा अनुशासित जीवन दिन्छ अनि उसले जब ज्ञानको सम्पत्तिहरू आर्जन गर्ने बाटोमा जान्छ त्यो ब्राह्मण हुन पुग्छ, जसले राष्ट्रको संरक्षणका निमित्त हतियार उठाएर आफ्नो राष्ट्रलाई संरक्षण गर्नका निमित्त हर प्रकारले कवि र वीरहरूका साथमा उभिन्छ। तिनीहरू क्षत्रिय हुन्छ, जसले यो राष्ट्रको आर्थिक र यहाँको जुन हाम्रो जीवन परिचालनका व्यवस्थाहरू मिलाउनका निमित्त कृषि व्यापारतर्फ लागिरहेका हुन्छन्। उनीहरू हामीले तिनीहरूलाई व्यापारी भनौँ अथवा कृषक भनौँ अथवा वैश्य भनेर हाम्रो वर्णाश्रम आश्रममा व्यवस्था गरिएको थियो। जब हामीले शिक्षा र अनुशासनको बाटोमा हर प्रयास गर्दा पनि जुन प्रकृतिले जसलाई साथ दिएन र उनीहरू सेवावृत्तिबाट जीवन निर्वाह गर्ने बाटोमा नै उभिन बसिरह्यो भने उनीहरूलाई मेरो वैदिक प्राचीन शास्त्रहरूले शूद्रको रूपमा देखेको थियो र उनीहरूले जुन जीवन त्यति बेला पनि र आज पनि जुन मतवाली पदार्थहरूका साथमा र ती पशुपन्छी हिंसाहरूका साथमा उभिएका हुनाले जहाँ समाजमा जातीय विभेद र छुवाछुतको परम्पराहरू संरक्षित छ, त्यो वास्तवमा हामीले विचार गर्नुपर्ने योग्य विषय छ र विज्ञानको मतमा अर्थात् वैदिक विज्ञानको मतमा आएर हेर्दा हामीले एउटा अद्वैत सिद्धान्तको आधारमा केवल अद्वैत सिद्धान्तको बाटोमा र प्रकृति जगतको व्यावहारिक बाटोमा उभिँदा अवश्यमेव भेद देखियो। त्यसैले हामीले यी आवाजहरूद्वारा ती मतवाली पदार्थहरू सेवन नगरौँ, ती पशुपन्छी हिंसा मांसहरू सेवन नगरौँ। शिक्षा र अनुशासन साथ हाम्रो वैदिक सनातन धर्म र यो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाललाई योगदान दिनका निमित्त आवाज साथ हामी साथ दिउँ। अवश्यमेव हामीले हिन्दू समाजभित्र देखिएका, हिन्दू धर्मभित्र देखिएका अन्धविश्वास, विकृति र विसङ्गति विचारहरूलाई एक एक केलाएर विज्ञान सम्मत केलाएर हामी तपाईहरूलाई राख्न सक्ने हामीसँग सामर्थ्य छ। त्यसै कारणले त यी आवाजहरू भोलिको यो राष्ट्रको हितका निमित्त जुन बलिदान भएर जब मैले आफ्नो सङ्कल्प साथ उभिरहेको छु भने मेरो विषयमा कसैले पनि बोल्न नपरोस्। मेरा अभिलेख र मेरा आवाजहरूले नै
त्यो इतिहासका पानाहरूमा शब्दहरू कर्नेहरूलाई साथ दिउन्, सहयोग गरोस् भनेर नै म निरन्तर आज म 2079मा उभिरहेको छु। यो दैवी सिद्धि अनुसन्धान वर्ष हुनाले मैले प्रकृतिको खुला विश्वविद्यालयमा आज वर्षा ऋतु हो। यो वर्षा ऋतुमा मैले आकाशतिर टोलाइरहेको हुन्छु र त्यहाँ मेघाच्छन्न बादलहरूले भरिएको आकाश छ। अनि त्यो समुद्रबाट उठेको मनसुन बादललाई बोकेर सूर्याग्नि नामका देवता, अनि त्यसलाई जसरी एउटा मलामी बोक्ने अथवा त्यो अस्थिलाई बोक्ने ती मलामीहरू जस्तै मैले त्यहाँ अनेकौं देवताहरू देखिरहेको छु र ती मेघाच्छन्न बादल, तिनको अगाडि वायु छन्, पछाडि ती जल देवता वरुण छन् र ती मौरीको गारोमा मौरीको त्यो जुन मोह प्रवृत्ति छ त्यही प्रवृत्तिसँग त्यो बादल अत्यन्त मधुर जल सम्पन्न भएर सूर्याग्नि नामका देवताका साथमा उनीहरू हिमालयतर्फ आइरहेको मैले देखिरहेको छु। त्यसैले त मैले सूर्याग्नि देवता र ती जल र वायु देवतालाई हरदम प्रणाम गरिरहेको हुन्छु र मैले ती देवी आमा जो हर प्राणीकी जीवन शक्ति पनि हुन्, सर्वेश्वरी पनि हुन् र हामी सबैलाई आश्रय स्थान दिने यी माता पृथ्वी माता, यिनको हितका निमित्त उनीहरू आइरहेको देखेर मलाई कस्तो लाग्यो भने कि मेरो वैदिक प्राचीन शास्त्रहरूले जुन प्रकारले हाम्रा पुर्खा ऋषिहरूले स्तुति गरेका थिए, मैले पनि त्यसै प्रकारले स्तुति गरिरहेको छु र मलाई विश्वास छ कि राजराजेश्वरी देवी गोरखकाली, ये बुढी आमै अर्थात् श्री बुढी गण्डकी र त्रिशूली, यी सबैका आशीर्वाद र वरद हात शिरमा अवश्यमेव मिल्नेछ र यो राष्ट्रको हितका निमित्त मैले वैदिक विज्ञानका साथमा, दैवी सिद्धिहरूका साथमा, दैवी प्रकोपका साथमा जो यो राष्ट्रलाई आघात पुर्याउने जुन जनसमाजहरू छन्, जुन जनसङ्ख्याहरू छन्, त्यसलाई हामी एक एक विचार गरिरहेका छौँ कि हामी कसरी यो राष्ट्रको हितमा ती जनशक्तिहरूलाई साथ दिने र कसरी हामीले यो राष्ट्रको हितका निमित्त उभिने ती वीर र कविहरूलाई ती देवी आमाहरूसँग पुकार गर्दै यो राष्ट्रका हितका निमित्त तिनीहरूलाई जन्म देऊ र तिनीहरूलाई शिक्षा र संस्कार देऊ हे माँ, हे माताहरू भनेर हामी निरन्तरै नै आवाजहरूबाट बोलिरहेका छौँ। हामी एकातर्फ भौतिक आविष्कारको मानवीय विकास र त्यससँग आइरहेको आणविक र परमाणु हतियारको युग कालखण्डमा छौँ र अर्कोतर्फ हामीसँग आज पनि वैदिक प्राचीन शास्त्रहरू हुनाले एउटा आत्रीय ऋषिकुमार परमहंस भिक्षु तीर्थ बुढी आमैले जब सम्बोधनै यस्तो नामबाट गरियो भने अवश्यमेव मैले मेरो वैदिक विज्ञानका साथमा यो गोर्खा राज्य वेदको उर्वर भूमि हुनाले विश्व मानव जातिका अगाडि परिचय दिनका निमित्त उभिनै पर्ने हुन्छ। त्यसै कारणले त मैले मेरा प्रयासहरूलाई सर्वप्रथम अभिलेख र यी आवाजहरू साथमा इतिहासका लागि वाक्यांशहरू राखिदिनेछु अनि मैले ती माताका आशीर्वाद र वरद हात शिरमा भएका हुनाले
हामी कसरी जानुपर्छ त्यस विषयमा निरन्तर विचार गरिरहन्छु। म ती वर्षा ऋतुका बादल बोक्ने ती हाम्रा सूर्याग्नि नामका देवता, जलवायु नामका देवता, उनलाई देखेर अत्यन्त प्रसन्न हुन्छु र मैले उनीहरूबाट एउटा के शिक्षा लिइरहेको छु भने यहाँ दैवी बल पनि छ, दैवी शक्ति पनि छ र आवश्यक पर्यो भने दैवी प्रकोपका साथमा उदण्डहरूलाई तह लगाउँदै उनीहरूलाई अनुशासित बाटोमा शिक्षित बनाउने सामर्थ्य पनि छ। त्यसैले मैले विश्वासका साथमा यो अहिले सिद्धिदात्री गौरी माता मन्दिर परिसरमा उभिएर एउटा अग्नि साक्षी राखेर जुन देवालय र तीर्थहरू सङ्कल्प गरियो, यो समाजको सम्पत्ति हो र यो राष्ट्रको सम्पत्ति पनि हो अनि यो वैदिक सनातन धर्मको जुन धार्मिक शैक्षिक वातावरण दिने एउटा शैक्षिक संस्था पनि हो। त्यसैले मैले यी आवाजहरू साथ कसैले पनि यस माता तीर्थधामलाई र यस सङ्कल्प गर्ने एउटा मागन ते भिखारी बाटोमा उभिएर जुन ती वैदिक विज्ञानको अनुसन्धानमा आइपुगेको छु, त्यसैले पनि म भन्छु कि यहाँ वैदिक विज्ञानको प्रयोग गरिएको छ। दुष्ट उदण्ड र मूर्खहरूका पुण्यहरूलाई हामीले कसरी यहाँ ती वर्षामा अर्थात् असारमा पाकिरहेका ती आँपका फलहरू आफै खसे जस्तै उनीहरू सेवा र सम्मान साथ आइपुगेनन् भने उनीहरूका पुण्य अवश्यमेव नष्ट भएर जानेछन् र जसले यहाँ शुद्ध दिल र भावले सेवा पनि दिनेछन् र सम्मानको भावना साथ आउनेछन् उनीहरूलाई अतुलनीय पुण्य पनि मिल्नेछ भन्ने कुरा मैले यिनै आवाज साथ बोली पनि रहेको छु। किनकि वैदिक विज्ञानमा त्यहाँ श्रापको पनि विधि छ। वैदिक विज्ञानमा के छैन र सबै छ। तर हामी कहाँ भुल गरेका छौँ भने ती शास्त्रहरू पढ्नेहरू जुन पण्डितहरू छन्, ती पण्डितहरूको जुन व्यवहार छ त्यो जीविकोपार्जन, खेतलावृत्ति, गोठलावृत्ति हुनाले हाम्रो वैदिक सनातन हिन्दू धर्म निकै नराम्ररी पछारिनु पर्यो। त्यो नराम्ररी पछारिएकै भएर होला बुढी आमैले विश्वास गरेको मलाई लागिरहेको छ। यो गोर्खा राज्य वेदको उर्वर भूमि हो, यसलाई परिचय दिनु पर्यो र यो राष्ट्रको संरक्षणका निमित्त वैदिक विज्ञानका साथमा उठ्नु पर्यो। किनकि हिन्दू धर्ममा जुन प्रकारको विकृति र विसङ्गति, अवैज्ञानिक अन्धविश्वासको अँध्यारो फैलिएको छ, त्यसलाई वैचारिक सङ्घर्ष साथ विज्ञानका मतमा त्यसलाई पुष्टि दिनु पर्यो। त्यसैले यी देवालय र तीर्थहरू अग्नि साक्षी राखेर सङ्कल्प गरिएको छ र यो वास्तवमा धार्मिक शैक्षिक वातावरणका निमित्त अनुकूल हुनाले हामीले सङ्कल्प गरेका हौँ र अवश्यमेव यिनै देवालय र तीर्थहरू हाम्रो वैदिक सनातन धर्मका धरोहरहरू पनि हुन् र तिनैबाट नै हामीले हाम्रो वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूका साथमा यो गोर्खा राज्य नेपाललाई संरक्षण पनि गर्नु छ, वैदिक सनातन धर्मलाई संरक्षण पनि गर्नु छ र आजको वर्तमान फोहोरिएको बहुदलीय शासन व्यवस्थाको जो अस्वस्थ प्रतिस्पर्धा र यहाँको शासन सत्ताको जुन बहुदलीय भागभण्डा प्रवृत्तिहरू छन्, यसलाई हामीले निकै राम्ररी सडकमा गएर होइन,
कतै जनसमाजलाई बटुलेर होइन, हामीसँग प्राचीन शास्त्रहरू छन्, त्यहाँबाट हामीले दैवी सिद्धिहरू प्राप्त गर्नेछौँ र दैवी प्रकोपका साथमा यो राष्ट्रका हितमा जो उभिँदैनन् उनीहरूलाई कसरी अनुशासित राख्ने भन्ने शिक्षा दिनु परिरहेको छ। अवश्यमै भयो यो आवाज इतिहासका लागि हो। अहिले हामी प्रयासको बाटोमा उभिएका छौँ। कुनै पनि तुलसी आदि वृक्षहरू लगाइयो भने अथवा त्यो बोट लगाइयो भने कोही एकैचोटि झाँगिँदैन, त्यसलाई झाँगिनका लागि समय लाग्ने नै गर्छ। हामी प्रयासको बाटोमा उभिएका छौँ र हामी इतिहासका आवाजहरू अहिले नै राखिदिएका छौँ ताकि भोलि र अहिले पनि अहिले सावधान हुनका निमित्त यी आवाजहरू काम गर्नेछन् र भोलि यस आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थको इतिहासमा शब्द विषय खोज्नका निमित्त साथ दिनेछन्। मैले त्यस्तो विश्वास लिइरहेको छु र मैले देवालय र तीर्थहरूमा नै आफ्नो सेवा दिने र यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो शिक्षित पनि छन्, सभ्य पनि छन् र अनुशासित पनि छन्, उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै वैदिक विज्ञानको अनुसन्धानका साथमा जब म 2078 साल अगाडि बढिरहेको छु, 2079 मा आएर मैले महसुस गरेँ कि दैवी सिद्धि बिना हामीले हाम्रो वैदिक सनातन धर्मलाई कुनै पनि योगदान दिन नसक्ने अनुभव गर्यौँ। त्यसैले आज पनि हामीले हाम्रो समाजका विश्व मानव समाजका ती देवी आमाहरूलाई जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन्, उनीहरूलाई सम्मानका साथ सेवा दिनै पर्ने हुन्छ। साथमा गोर्खा राज्य नेपाल वीरहरूको र कविहरूको योगदान साथ यो राष्ट्रिय एकीकरण भएको हुनाले मैले ती यो राष्ट्रका जनशक्ति युवा र युवतीहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन्, सभ्य पनि छन्, उनीहरूलाई वीर र कविको बाटोमा उभिनका निमित्त आवाज गर्दै हामीले उनीहरूलाई पनि सम्मानका साथ दिने यी आवाजहरू वचन दिइरहेका छौँ। किनकि यो राष्ट्रले न त व्यवहार कुशल बनाउन सिकायो, न त राष्ट्रभक्ति नै बनाउन सिकायो, न त धर्म संस्कृतिको मूल्य र मान्यताहरूलाई संरक्षण गर्न नै सिकायो। हामी अत्यन्त अलपत्र परिरहेका छौँ। भताभङ्ग र लथालिङ्ग हाम्रो सामाजिक, राजनैतिक, आर्थिक, शैक्षिक वातावरणहरू अनि हाम्रो जुन राष्ट्रको राष्ट्रिय जनशक्ति हो त्यो विदेशिएको छ र विदेशीहरूका धनको गुलामी बनेर तिनीहरूको धनका लागि गोठाला बनिरहेका छन्। यो हाम्रा निमित्त अत्यन्त दुःखद विषय हो र यो परिस्थिति ल्याउने वास्तवमा यहाँको वर्तमान फोरिएको बहुदलीय शासन प्रणाली, त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यसको जो राज्य शासनको दलीय भागभण्डा नै हो भन्ने हामीले पूर्ण रूपले अनुसन्धानबाट बोध गरिसकेका छौँ र हामीले आवाज गर्नु कुनै आवश्यकता छैन। हामीले हाम्रो दैवी सिद्धि र दैवी बलहरू देखाउनुपर्छ र हामीले उनीहरूलाई सङ्केत गर्नु पर्दैन। जसरी हामीले पूर्वकालमा जुन दुर्गा सप्तशतीमा देवीको महिमा गाइएको छ, त्यहाँ देवताहरूलाई पनि शिक्षा र अनुशासनमा राख्नका निमित्त जुन प्रकारका दण्डहरू दियो, त्यो दण्ड आज हामीले अनुभव गरिरहेका छौँ र त्यो आज हामीले हाम्रो सनातन वैदिक सनातन हिन्दू राज्य गुमाएर अनुभव गरिरहेका छौँ। हामीले त्यो गुमाएकै कारणले यी आवाजहरू गर्नु परिरहेको छ
र हामीसँग दैवी बल पनि छ, वैदिक विज्ञानको बल पनि छ र हामीसँग वैदिक शास्त्रहरू पनि छन् भने हामी त्यसरी ती शास्त्र पढेका पण्डितहरूको जो जीविकोपार्जनका निमित्त जुन मरिहत्ते वातावरण छ त्यो बाटो हामी गएर सफल रहेनौँ। त्यसैले एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेर जाने मान्छे उसले प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारको शिक्षा पायो त्यस शिक्षालाई सायद बुढी आमैले चिने जस्तो लागिरहेको छ। तर तिनै बुढी आमैका आशीर्वाद र ती वरद हातहरूले आज मलाई यो आवाज बोल्ने शक्ति र सामर्थ्य मिलिरहेको छ र भोलिको इतिहासमा श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम यो राष्ट्रिय पवित्र गौरवको तीर्थ पनि बन्नेछ र यो एउटा दैवी शक्तिको ऊर्जा दिने तीर्थको रूपमा पनि मानिनेछ, किनकि यो गौरी शङ्कर सङ्गमको नामाकरण साथ अब हामी अगाडि बढिरहेको कुरा जानकारी दिँदै म आजको यो आवाजलाई हर विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो शिक्षित, अनुशासित र सभ्य जीवनका साथमा जाँदैछन् र विश्व मानव जाति र विश्व मानव यस सन्ततिलाई उनीहरूले संरक्षण र उनीहरूले आफ्ना वरदा हातका साथमा यो राष्ट्रको हितका निमित्त उभ्याउनका निमित्त उनीहरू आदि गुरुका रूपमा भूमिका खेल्दैछन्। ती सबैलाई मैले नतमस्तक शिर झुकाउँदै म आजका यी आवाजहरू यतै रोक्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरिपायि विश्वं तमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।